सबैभन्दा पहिला यहाँहरूलाई ब्रोडवे इन्फोसिस नेपालमा म हार्दिक स्वागत गर्दछु। ब्रोडवे इन्फोसिस नेपालको ग्राफिक डिजाइनिङको कोर्सको केही पार्टहरू अर्थात् कतिपय भागहरूमा चाहिँ मैले सञ्चालन गरिरहेको हुन्छु। अर्थात् हामीसँग अरू पनि फ्याकल्टी मेम्बर हुँदाहुँदै पनि म पनि यसमा इन्गेज भइरहेको छु। र हुन त मसँग धेरै जसो स्टुडेन्टहरूले यसको क्लासहरू लिएर गइसक्नु भएको छ। विगत 8-10 वर्ष जतिदेखि नै म यसमा इन्गेज पनि छु र म विभिन्न मिडियाहरूमा पनि इन्गेज भएको कारण मलाई ग्राफिक डिजाइनिङको धेरै जसो कुराहरू टेक्निकल र यसमा रहने थ्योरिटिकल एस्पेक्टहरूलाई पनि म यहाँहरूलाई दिने कोसिस गर्नेछु यो सेसनभरि। र फर्स्टमा मैले जो बिगिनर्स हुनुहुन्छ या जो काम गरिरहनु भएको छ तैपनि हामी केही भिडियोहरू या रिसोर्स मेटेरियलहरू मात्रै हेरेर सिकिरहेका मानिसहरू छौँ भने पनि यहाँहरूको लागि पनि यो कुराहरू फ्रुटफुल हुन सक्छ। मैले यहाँ सानो यो सेड्युलमा देखाएको एउटा यो प्रेजेन्टेसनमा देखाएको एउटा क्वेसन छ, वाट इज ग्राफिक डिजाइनिङ भन्ने। सिम्पली मैले यसलाई क्लियर गर्न खोजेँ पहिला, किनभने थ्योरिटिकल्ली हामी के काम गर्दैछौँ, यसको इम्पोर्टेन्स के छ, यसको स्कोपहरू के छ र फ्युचरमा हामीले यसबाट के गेन गर्न सक्छौँ, यसका प्रिन्सिपल्सहरू के छन्, यो कुराहरू हामीले सुरुमा अलिकति बुझ्न सक्यौँ भने पछि काम गर्दै जाँदाखेरि यी कुराहरू पनि सजिलो हुन सक्छ। सो फर्स्टमा मैले वाट इज ग्राफिक डिजाइनिङ भन्ने एउटा क्वेसन छ र यहाँ मैले अलिकति क्लियर गर्न खोजेको छु। ग्राफिक डिजाइनिङ इज अ फर्म अफ भिजुअल कम्युनिकेसन एन्ड पावर्स अफ इमेज एन्ड अदर भिजुअल इलिमेन्ट्स टु कन्भे योर आइडिया एन्ड द कन्सेप्ट भनेको छ। तपाईँको कन्सेप्ट के छ या तपाईँको आइडिया के छ त्यसलाई कुनै इमेजको थ्रु या भिजुअल एलिमेन्ट्सहरू जस्तो ड्रइङ्सहरू हुन्छ या कुनै पनि लोगोहरू भयो, आइकनहरू भयो या विभिन्न इमेजको थ्रु प्रेजेन्ट गर्ने, तपाईँको आइडियालाई त्यसरी प्रेजेन्ट गर्ने काम चाहिँ हामी ग्राफिक डिजाइनमा गर्छौँ। नर्मल्ली यो कम्युनिकेसनको एउटा भिजुअल कम्युनिकेसनको माध्यम पनि हो, मिडियम पनि हो। So graphic design generally involves in the communication with clear and easily understandable visuals so as to attract the group of audience भनेको छ। अडियन्सलाई एट्र्याक्ट गर्नको लागि अर्थात् आँखाले हेर्न साथै उनीहरूले त्यसको कन्सेप्ट बुझोस् या त्यो पत्ता लगाओस् त्यो कुरा के रहेछ भन्ने कुरा छिटो बुझोस्, या लामो ल्याङ्ग्वेज पढेर बसिरहनु भन्दा यसबाट कुनै इमेज हेरेर छिटो बुझोस् भन्ने उद्देश्यले ग्राफिक डिजाइनिङलाई फोकस गरिएको हुन्छ। सो सिम्पली ग्राफिक डिजाइनिङलाई यो टर्म्सबाट हामीले एक्सप्लेन गर्छौँ। र नेक्स्ट स्लाइडमा मैले यहाँ ग्राफिक डिजाइनमा के कुराहरू इन्भल्भ हुन्छ त, हाउ वी गो थ्रु द ग्राफिक डिजाइन अर वाट डज ग्राफिक डिजाइन इन्भल्भ विथ, ग्राफिक डिजाइन केमा इन्भल्भ हुन्छ, यसमा विशेष त कस्ता कुराहरूमा हामी फोकस गरेर काम गर्छौँ र यहाँ युज हुने कुराहरू के हुन् त्यो कुराहरूलाई मैले यो स्लाइडमा देखाउन खोजिरहेको छु। सो ग्राफिक डिजाइन नर्मल्ली इन्भल्भ्स विथ डिफ्रेन्ट लाइन्स और इट स्टार्ट्स फ्रम द पोइन्ट, एङ्कर पोइन्ट भन्छ हामी, कुनै पोइन्टबाट त्यसपछि लाइन, त्यसपछि सेप, त्यसपछि टाइप र कलर्सहरू र टेक्सचरहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले कम्बाइन गर्दै डिफ्रेन्ट इमेजहरू क्रिएट गर्छौँ या डिजाइन्सहरू क्रिएट गर्छौँ। सो त्यसको लागि हामीले यहाँनिर जस्तै सुरुमा मैले यो फिगरमा यहाँ क्लियर पार्न खोजिरहेको छु, कुनै पनि टेक्स्ट या सेप या पोइन्ट्स या लाइन कसैलाई पनि तपाईँले कतिको साइजमा राख्ने, तपाईँको डिजाइनिङलाई एट्र्याक्टिभ बनाउनको लागि कस्तो साइजमा राख्ने या टेक्सचरलाई कस्तो गरी राख्ने या स्पेसहरू कसरी म्यानेज गर्ने, मानौ तपाईँले A4 साइजको पेपरमा केही डिजाइन गर्दै हुनुहुन्छ भने त्यहाँ स्पेस कसरी म्यानेज गर्ने त्यो कुरालाई ध्यान दिनु पर्यो। तपाईँको कलर कम्बिनेसनहरू कसरी गर्ने, कलरलाई कसरी मिलाउने, अर्थात् हाउ इट सिम्स टु बी एट्र्याक्टिभ, यो कुरालाई ध्यान दिने गर्नुपर्छ। त्यसपछि टाइपिङको कुरा आउँछ। टाइप गर्दाखेरि हाम्रो फन्टहरू, फन्टको स्टाइल्सहरू भयो, फन्टलाई हामीले बोल्ड, इटालिक या अरू कुनै फर्महरूमा कसरी कन्भर्ट गर्ने र त्यसलाई कसरी एट्र्याक्टिभ बनाउने त्यो कुराहरू हामी यसमा हेर्छौँ। त्यस्तै सेप्सहरू हामी युज गर्छौँ ग्राफिक डिजाइनिङको लागि। डिफ्रेन्ट सेपहरू हाम्रो एप्लिकेसन अर्थात् टुल्सहरू या सफ्टवेयरहरूमा प्रोभाइड गरेका जति पनि टुल्सहरू छन्, सेपहरू, त्यो सेपहरूलाई पनि हामी युज गर्छौँ। त्यसपछि लाइन्सहरू युज गर्छौँ। सो यिनी सबैलाई युज गरेर हाम्रो कन्सेप्टलाई उतार्न खोज्नु नै ग्राफिक डिजाइनको मेजर उद्देश्य हो। सो हामीले जति पनि काम गर्छौँ त्यो कामलाई चाहिँ पहिला, सबैभन्दा पहिला एउटा कन्सेप्ट डेभलप गर्छौँ। अर्थात् कुनै कुरा तपाईँले डिजाइन गर्नु छ भने त्यो डिजाइनको लागि पहिला
थ्रोली तपाईँले रफ पेपरमा कोरे पनि हुन्छ पेन्सिलले, या तपाईँले माइन्ड सेट गर्ने मैले यस्तो यस्तो बनाउँछु भनेर माइन्ड सेट गरेर काम गर्न सुरु गर्नुभए पनि हुन्छ। फर्स्टली यु निड टु डेभलप योर कन्सेप्ट। पहिला तपाईँले कन्सेप्ट डेभलप गर्नु पर्यो र त्यो कन्सेप्टलाई अब क्लाइन्टले बुझ्ने गरी या जो तपाईँको उसलाई हेर्नेवाला छन्, जसलाई यो टार्गेट गरिएको छ, त्यो भ्युवर्सहरूले इजिली एक्सेप्ट गर्न सक्ने, त्यो कन्सेप्टलाई गेन गर्न सक्ने तरिकाले तपाईँले यी कुराहरूलाई युज गरेर ग्राफिक्स प्रेजेन्ट गर्न सक्नुहुन्छ। सो नर्मल्ली यहाँनिर मैले एउटा सानो इक्जाम्पलको लागि केही लोगोहरू, 4वटा लोगोहरूको लागि सानो फिगर यहाँ राखेको छु। जस्तै यहाँनिर हेर्नुहोस् है, यसमा कुनै सेप या लाइन्सहरूलाई युज गरेर एउटा लोगो बनाएको छ र यो लोगोको जस्ट तल कम्पनी नेम लेख्ने ठाउँमा यहाँ जति स्पेस छोडेको छ, स्पेस म्यानेजमेन्ट, त्यसपछि हाम्रो टेक्स्टहरूलाई कसरी प्रेजेन्ट गर्ने, कतिको ठुलो लेटर राख्ने या कतिको स्ट्रेच गर्ने, यो कुराहरू भयो। यसमा कलर कम्बिनेसन भयो, कस्तो कस्तो कलर राख्ने, यो कुराहरू तपाईँले पहिला डेभलप गर्नु पर्यो। आफूले दिमागमा कन्सेप्ट डेभलप गर्नु पर्यो। त्यो कन्सेप्ट डेभलप गरिसकेपछि सेकेन्ड फेजमा बल्ल हामीले सफ्टवेयरहरूको युज गर्ने हो। सो कन्सेप्ट डेभलप गरिसकेपछि तपाईँले त्यसलाई उतार्ने काम चाहिँ, टेक्निकल्ली उतार्ने काम चाहिँ हामी सफ्टवेयरहरूमा गर्छौँ। र हामीले यो अहिलेको जुन 5 आवर्सको सेसन छ, त्यसमा केही यस्ता बेसिक टुल्सहरू र नर्मल्ली यी कुराहरूलाई कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी यसमा सिक्दै जान्छौँ। मैले नर्मल्ली यसमा देखाउन खोजेको सेपहरू, लाइनहरू, स्पेस या कलर म्यानेज कसरी गर्न सकिन्छ, यो कुराहरू सिम्पली यति फिगर हेर्नुभयो भने पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ। नेक्स्ट, द वर्ल्ड अफ ग्राफिक डिजाइन। यसमा हामीले हेऱ्यो भने ग्राफिक डिजाइनको संसार भनेको अलि विस्तृत टाइपको छ। अहिले प्रेजेन्ट सिचुएसनमा हामीले धेरै जसो कुराहरू के भन्छ डिजिटल्ली गर्नुपर्ने अवस्था आइसकेको छ। सो यसलाई हामी कस्तो कस्तो फिल्डहरूमा युज गर्छौँ, बेसिकल्ली यो किन युज हुन्छ, ग्राफिक डिजाइनको फिल्ड के हो, यसमा कतिवटा हामी एक्सटेन्सनहरू देख्न सक्छौँ, कहाँ यो विस्तारित हुन सक्छ, त्यो कुराहरूलाई हामी यहाँनिर केही पोइन्ट्सहरूमा देखाउन खोजिरहेको छु मैले, यसलाई बुझ्छौँ। सो फर्स्टमा यहाँ ब्रान्डिङ एन्ड भिजुअल आइडेन्टिटी भनेको छ। जस्तै तपाईँले ब्रोडवे हेर्नुभयो भने ब्रोडवेको बिचमा राखेर जुन लोगो देखिरहनु भएको छ, अहिलेदेखिको लोगोलाई चाहिँ नेक्स्ट 5-6 महिनापछि फेरि देख्नुभयो भने परह्याप्स योर माइन्ड विल क्याच दिस। त्यो भिजुअल आइडेन्टिटी, जुन ब्रान्डिङको हाम्रो भिजुअल आइडेन्टिटी छ, त्यो तपाईँले सम्झिरहन सक्नुहुन्छ। यसले गर्दाखेरि यस्ता लोगो डिजाइनिङहरू भयो, त्यस्तै भिजिटिङ कार्डहरू, बिजनेस कार्डहरू भयो, फ्लायर्सहरू भयो, यो डिफ्रेन्ट ब्रान्डिङको लागि युज गर्ने सामग्रीहरू जति छन्, त्यसको लागि हामी ग्राफिक डिजाइनिङ युज गर्छौँ। यसको एउटा इम्पोर्टेन्ट पार्ट यो पनि हो, ब्रान्डिङ र भिजुअल आइडेन्टिटी। तर नेक्स्ट हामी एडभर्टाइजिङहरूको लागि डिफ्रेन्ट एडभर्टाइजहरू, जस्तो तपाईँले पत्रिकामा देख्नुहुन्छ, टेलिभिजनहरूमा देख्नुहुन्छ, सोसियल मिडियाजहरूमा देख्नुहुन्छ, जति पनि मार्केटिङको लागि युज गरेका मेटेरियलहरू छन्, यिनीहरूलाई इजिली अन्डरस्ट्यान्डेबल, बुझ्न सक्ने गरी डिजाइन गरेर एउटा टार्गेटेड ग्रुपले त्यसलाई फास्ट क्याच गर्न सकोस् भन्ने उद्देश्यले हामीले एडभर्टाइजहरू र मार्केटिङका डिफ्रेन्ट मेटेरियलहरू त्यो डिजाइन गर्ने काम पनि यही अन्तर्गत पर्छ। सो एडभर्टाइजिङ र मार्केटिङको डिजाइनको पार्ट पनि ग्राफिक डिजाइनभित्र जान्छ। त्यस्तै एडिटोरियल र पब्लिसिङ, जस्तो न्युज पेपरहरू भयो, त्यस्तै मासिक म्यागजिनहरू भयो, जति पनि हामीले पढिरहेका बुक्सहरू हुन्छन् यिनीहरू भयो, र अनलाइन आजभोलि जस्तो पिडिएफ फाइलहरू बनाएर हालिदिइरहेको हुन्छ, कतिपय मेटेरियलहरू डिजाइन गरेर डिजिटल्ली पब्लिस गरिरहेको हुन्छ। सो यस्तो पब्लिसिङको कामहरू भयो, बुक्सहरू डिजाइनिङ भयो, यी कुराहरूलाई पनि, अर्थात् नर्मल्ली बुझ्दाखेरि हामीले प्रिन्ट मिडियातर्फ जाने कुराहरू, प्रिन्टिङ मिडियाहरू अर्थात् प्रेसहरू मार्फत निस्किने कुरा, त्यस्तै पब्लिसिङको लागि हामीले डिजिटल पब्लिस पनि गर्न सक्छौँ, एउटा प्रिन्टिङ पब्लिस पनि हुनसक्छ। सो यो दुइटै कुरालाई हामी जति पनि आवश्यक मेटेरियलहरू हुन्छ त्यो डिजाइन गर्ने काम पनि ग्राफिक डिजाइन अन्तर्गत नै पर्छ। त्यस्तै प्याकेजिङहरू भयो, हामीले कुनै सामानहरू प्रड्युस गर्छौँ, त्यो सामानहरूलाई मार्केटमा पठाउनु पर्यो, त्यसको लागि आवश्यक प्याकेजिङहरूको कुराहरू भयो, अर्थात् भिजुअल्ली देख्ने बित्तिकै मान्छेले आइडेन्टिफाई गरोस् भन्ने कुरा बुझ्नको लागि, चिनिनको लागि पनि यसको आवश्यकता हुन्छ। सो त्यो डिजाइनिङहरू गर्ने काम पनि यस अन्तर्गत पर्छ। त्यस्तै इन्भाइरोमेन्टल डिजाइन भनेको छ, जस्तै यहाँहरूले देख्नुभयो होला कतिपय
यो मोसन ग्राफिक्सहरूतिर स्पेसल्ली जस्तो हाम्रो एनिमेसनको पार्टहरूतिर हुन्छ, त्यसको लागि विशेष त ब्याकग्राउन्ड इमेजहरू अर्थात् हाम्रो कमन डिजाइनहरू प्रिन्टिङको डिजाइनहरूमा पनि हुन्छ, विशेष त ब्याकग्राउन्ड जसले चाहिँ एउटा इन्भाइरोमेन्ट झल्काउँछ, एउटा फोरग्राउन्डमा केही कुरालाई हामीले एकदमै फाइनली प्रेजेन्ट गरेका छौँ भने त्यसको ब्याकग्राउन्डले पनि अर्को किसिमको अर्थहरू दिन्छ। त्यही भएर कस्तो इन्भाइरोमेन्टमा के हामीले सेट गरेका छौँ त्यसले ठुलो रोल प्ले गर्छ। त्यही भएर इन्भाइरोमेन्ट त्यहाँ हामीले बनाएको कुनै पनि कुरालाई कस्तो इन्भाइरोमेन्टमा राखेका छौँ त्यसको लागि ब्याकग्राउन्ड क्रिएट गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्डहरू अर्थात् कुनै पनि डिजाइनको जस्तो कार्टुन क्यारेक्टर्सहरू केही बनाउनु भयो, मोसनमा लानु पर्यो, मोसनको त्यसको ब्याकग्राउन्डमा चाहिँ मोसनमा एनिमेसन भएको कुनै पार्टमा चाहिँ हामीले ब्याकग्राउन्डमा एकदम स्मुथली कुनै सिनेरिजहरू क्रिएट गर्नु पर्यो, समथिङ कुनै रुम्सहरू क्रिएट गर्नु पर्यो भने द्याट गोज अन इन्भाइरोमेन्टल डेभलपमेन्ट। त्यस्तो ब्याकग्राउन्डहरूलाई चाहिँ हामीले इन्भाइरोमेन्टल डिजाइन अन्तर्गत लिन्छौँ। त्यसपछि मोसन ग्राफिक्सको लागि जति पनि 2D क्यारेक्टर्सहरू छन्, नर्मली हामीले अहिले गरिरहेको कोर्सहरूमा चाहिँ यो 2D क्यारेक्टर्स सम्बन्धी कामहरू पनि यस अन्तर्गत गर्न सक्छौँ। सो मोसन ग्राफिक्सलाई चाहिने एसेटहरू जस्तो टेक्स्टहरू हुनसक्छ या कुनै पनि सेपहरू हुनसक्छ, या तपाईँले मोसन ग्राफिकमा एनिमेसनको लागि चाहिने क्यारेक्टर्सहरू हुनसक्छ, कार्टुन क्यारेक्टर्सहरू हुनसक्छ, यस्तो क्रिएट गर्ने काम पनि यो ग्राफिक डिजाइन अन्तर्गत नै आउँछ। त्यस्तै इलिस्ट्रेसन एन्ड आर्टवर्क भनेको छ, जस्तो तपाईँ कुनै फाइन आर्टतिर हुनुहुन्छ, आर्ट राम्रो इलिस्ट्रेसनहरू गर्नुहुन्छ, ड्रइङहरू गर्नुहुन्छ भने त्यस्तो ड्रइङ्सहरूलाई डिजिटल्ली पब्लिस गर्नु पर्यो, तपाईँले त्यसलाई डिजिटल्ली उतार्नु पर्यो भने पनि यो कामहरू पनि हामी यतातिर ग्राफिक डिजाइन अन्तर्गत नै गर्न सक्छौँ। त्यस्तै वेब डिजाइनिङहरूको लागि जस्तो डिजिटल्ली पब्लिकेसन गर्दाखेरि हामीले कुनै फाइल्सहरू नै पब्लिस गर्छौँ त्यसरी हाल्छौँ भने, जस्तो वेब डिजाइनिङहरूमा चाहिँ हामीले युआई डिजाइनहरू जस्तो युजरले युज गर्ने इन्टरफेस जुन बाहिर देखिने इन्टरफेस हुन्छ कुनै पनि वेबसाइटलाई एट्र्याक्टिभ बनाउनको लागि, त्यसको जुन बाहिर देखिने इन्टरफेसहरू हुन्छ त्यस्तो इन्टरफेसहरू डिजाइन गर्ने काम पनि हामी यस अन्तर्गत गर्छौँ। सो ग्राफिक डिजाइन एउटा ब्रोड कन्सेप्ट पनि हो, यसले धेरै कुराहरू इन्क्लुड गरिरहेको हुन्छ। त्यस्तै 2D क्यारेक्टर डिजाइन्सहरू जस्तो अघि पनि मैले भनिसकेँ, मोसन ग्राफिक्समा तपाईँले कुनै पनि डिजाइन गरेको कुरालाई मोसनमा लाने काम गर्नुहुन्छ, त्यसलाई मुभमेन्टमा लाने काम गर्नुहुन्छ। त्यसरी मुभमेन्टमा लानको लागि चाहिने एसेटहरू क्रिएट गर्ने काम हामी यसै अन्तर्गत गर्छौँ। त्यसको लागि 2D क्यारेक्टर्सहरू, सामानहरू भयो, सिनेरिजहरू भयो, यो 2D टाइपको गर्दाखेरि हामी नर्मल्ली यो ग्राफिक डिजाइनको कोर्स अन्तर्गत नै पर्ने सफ्टवेयरहरूलाई चलाउँछौँ। र 3D अब्जेक्ट्सहरू केही हदसम्म हामीले अहिले गर्न लागिरहेका सफ्टवेयरहरू जस्तै इलिस्ट्रेटर, इनडिजाइन या फोटोसप अन्तर्गत 3D र 2D अब्जेक्टका पनि केही पार्टहरू छन्, तर नर्मल्ली यी सबै सफ्टवेयरहरू 2D प्लेटफर्मका हुन्। हामीले यसलाई 3D भनेर पूर्णतया 3D को रूपमा युज गर्न सक्दैनौँ, तर देख्दाखेरि 3D सेपहरू क्रिएट गर्ने, तर त्यसलाई पुरा 3Dहरूमा एनिमेट गर्ने टाइपले चाहिँ अलि लान गाह्रो हुन्छ। सो यो टाइपको इमेजहरू क्रिएट गर्ने काम पनि 2D या 3D अब्जेक्ट्सहरू क्रिएट गर्ने काम पनि हामी यो ग्राफिक डिजाइन अन्तर्गत नै हेर्छौँ। सो ग्राफिक डिजाइनले एज अ होल एउटा ब्रोड के भन्छ प्लेटफर्म यसले कभर गरेको छ। यसमा धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ र काम गर्दै जाँदाखेरि कुनै अफिसियल्ली आफैले एउटा कुनै काम गर्दा पनि त्यसमा चाहिने रिक्वायरमेन्टहरू के हुन्छन् यसो सोच्नुभयो भने त्यसमा जस्तो फर्म डिजाइन होला, लेटर हेड होला, और आइडी कार्ड होला, भिजिटिङ कार्ड होला, अर्थात् फ्लायर होला, कुनै एउटा अफिस तपाईँले इमेजिन गर्नुभयो भने तपाईँलाई के कुरा चाहिन्छ त है, प्रिन्टेड या डिजिटल्ली एडभर्टाइज गर्नको लागि या मार्केटमा तपाईँ भिज्नको लागि के कुरा चाहिन्छ, त्यो कुराहरू धेरै कुराहरू हामी ग्राफिक डिजाइन अन्तर्गत नै रहेर काम गर्नुपर्ने हुन्छ। सो यसको लागि पनि ग्राफिक डिजाइनको वर्ल्ड, यसको संसार भनेको अलि व्यापक छ, व्यापक देखिन्छ र अहिले अझ डिजिटलाइज भएको केसमा यो अझ धेरै, किनभने वर्ल्ड वाइड रूपमा हामीले कम्पिटेटिभली आफ्नो डिजाइन कसरी अरूभन्दा अगाडि आउँछ, कसरी राम्रो देखिन्छ भन्ने कुरालाई सोध्छौँ नै। त्यसले गर्दा पनि ग्राफिक डिजाइन एकदमै आवश्यक मानिन्छ अहिलेको यस केसमा। नेक्स्ट मैले यहाँ वाइ ग्राफिक डिजाइन इसेन्सियल अर्को स्लाइड तपाईँलाई देखाइरहेको छु। ग्राफिक डिजाइन किन आवश्यक छ त, एउटा सानो कुरा यहाँनिर हेरौँ। अ पिक्चर इज वर्थ 1000 वर्ड्स भनेको छ। एउटा पिक्चरले तपाईँले हजारौँ वर्ड राखेर डिस्क्राइब गर्ने कुरा पनि
एउटा पिक्चरमा देखिन सक्छ, अर्थात् एउटै पिक्चरले रिप्रेजेन्ट गर्न सक्छ। अर्थात् एउटा पिक्चरमा तपाईँ जे कुरा देख्नुहुन्छ त्यसलाई थाउजन्ड्स अफ वर्डले एक्सप्लेन गर्दा पनि नपुग्ने पनि हुनसक्छ। सो सिम्पली यो भनाइ एकदम पपुलर भनाइ पनि हो, पिक्चर चाहिँ थाउजन्ड्स वर्डभन्दा एउटा पिक्चर चाहिँ बढी वर्थ हुन्छ। त्यो नै भिजुअली हाम्रो माइन्डले क्याच गर्न सक्छ छिटो, जसले गर्दाखेरि त्यो बढी भ्यालुएबल मानिन्छ। अर्को यसमा नर्मल्ली ग्राफिक डिजाइन एट्र्याक्टिभ हुँदाखेरि हामीलाई के फाइदा हुन्छ भने सेल्सलाई इन्क्रिज गर्नको लागि कतिपय अवस्थामा कस्तो हुन्छ, मान्छेले हेर्दैखेरि पनि कमर्सियल जस्तो डिजाइनिङहरू अर्थात् प्याकेजिङहरूको कुरा भयो, यो कुराहरू हेर्दैखेरि पनि अलिकति त्यस्तो फाइन देखिएन भने मान्छेहरूलाई लाग्छ कि भित्र भएको मेटेरियल पनि त्यस्तै होला, बाहिर त यस्तो छ भने जस्तो हुन्छ। सो जति एट्र्याक्टिभ हुन्छ, जति हेर्दाखेरि हामी डिजाइनलाई पावरफुल देखाउन सक्छौँ, त्यति नै सेल गर्दा पनि मानिसहरूलाई अलिकति त्यसलाई बिलिभ गर्न सजिलो हुन्छ, जसले गर्दा पनि ग्राफिक डिजाइनको आवश्यकता बढी मानिन्छ। त्यस्तै अडियन्सहरू अर्थात् भ्युवर्सहरूको एटेन्सनलाई गेन गर्नको लागि, उनीहरूलाई छिटो आफूतर्फ एट्र्याक्ट गर्नको लागि, तान्नको लागि पनि यो कुराहरू बढी आवश्यक मानिन्छ। सो आफ्नो ब्रान्ड नेम्सहरू मेमोरेबल गराउनको लागि, अरूले देख्न साथै त्यसलाई सम्झिने बनाउनको लागि, या एकचोटि हेरिसकेपछि त्यसलाई बार बार हेर्दाखेरि ठ्याक्कै देख्दाखेरि ठ्याक्कै इमेजिन गर्न सक्ने, यो त यसको हो नि भन्ने खालको एउटा मेमोरीमा बस्ने खालको बनाउनको लागि पनि हामीलाई ग्राफिक डिजाइन आवश्यक हुन्छ। जस्तै तपाईँले कुनै टर्मलाई त्यसको नामबाट मात्रै भनेर मान्छेलाई बुझाउनुभन्दा त्यसको ब्रान्ड नेम या लोगो केही कुराहरू देखाइदिनु भयो भने त्यो चाहिँ मान्छेको दिमागमा बढी समयसम्म रहन सक्छ। त्यसले गर्दाखेरि ब्रान्ड नेमलाई अलिकति मेमोरेबल बनाउनको लागि, उनीहरूलाई राम्रोसँग लङ टर्मसँग सम्झिने बनाउनको लागि पनि यो ग्राफिक डिजाइन आवश्यक हुन्छ। त्यस्तै यसले रिलेसनसिप बिल्डअपको लागि पनि राम्रो काम गर्छ। जस्तो तपाईँले जति फाइन प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, जुन कुराहरू मिनिङफुल प्रेजेन्ट गर्न सक्नुहुन्छ, त्यति नै मान्छेहरू तपाईँसँग बढी एट्र्याक्टिभ हुन्छन्, अर्थात् तपाईँसँग बढी क्लोज हुन सक्छ, जसले गर्दा हाम्रो फ्युचरमा बिजनेसहरूको लागि पनि रिलेसनसिप डेभलप हुँदै जान सक्छ। सो यी कुराहरूलाई, यो पार्टहरूलाई ग्राफिक डिजाइनले एज अ होल कभर गरेको छ। यो चाहिँ हाम्रो अलिकति ठ्याक्कै डिजाइनिङ गर्दा भन्दा पनि मैले अलिकति यसको ब्याक साइड फ्रम द ब्याक अर्थात् यसको ब्याकग्राउन्डबाट तपाईँले हेर्दाखेरि ग्राफिक डिजाइन के कुराहरूमा चाहिँ बढी फिलोसफिकल्ली या लजिकल्ली के कुरामा आवश्यक हुन्छ भन्ने कुरा यो पोइन्ट्सहरूले पनि क्लियर गर्छ। नेक्स्ट यहाँ छ नर्मली यसमा ह्युमन ब्रेनलाई हेर्नुभयो भने, मानिसको ब्रेनलाई हेर्नुभयो भने पनि यसको क्षमता हाम्रो टेक्स्ट या वर्डहरूलाई मेमोरी गर्नुभन्दा इमेजहरूलाई लिनको लागि बढी सुइटेबल देखिन्छ, अर्थात् ब्रेनले त्यसलाई छिटो प्रोसिड गर्न सक्छ। सो 90% अफ द इन्फर्मेसन प्रोसिड बाई द ब्रेन इज भिजुअल। तपाईँले जति पनि कुरा भिजुअल्ली देख्नु भएको छ त्यो कुरा तपाईँको दिमागमा लङ टर्मसम्म बस्न सक्छ। तपाईँलाई कुनै कुरा कसैले एकदमै धेरै एक्सप्लेन गर्यो तर त्यसलाई भिजुअल्ली केही प्रेजेन्ट गर्नुभएको छैन भने त्यो तपाईँको दिमागमा जति समय बस्छ त्योभन्दा भिजुअल्ली प्रेजेन्ट गरेको कुरा तपाईँले आफ्नै आँखाले देखेर त्यसलाई क्याच गर्नुभएको छ भने त्यो कुरा चाहिँ तपाईँको ब्रेनमा लामो समयसँग र फास्ट रहन सक्छ। सो इट टेक्स ओन्ली 13 मिलिसेकेन्ड फर अ ह्युमन ब्रेन टु प्रोसिड एन इमेज। तपाईँलाई टेक्स्ट दिएर मान्छेलाई पढ्न लगाउने अर्थात् टेक्स्टबाट कसैले भनेर तपाईँलाई टेक्स्टबाट व्यक्त गरेको छ या वर्डबाट व्यक्त गरेको छ त्यो कुरालाई तपाईँको ब्रेनले क्याच गर्ने या इमेज देखेर क्याच गर्ने कुरामा चाहिँ यत्रो डिफ्रेन्स हुन्छ। सो 30 मिलिसेकेन्डमा चाहिँ तपाईँको ह्युमन ब्रेनले चाहिँ आफ्नो यस्तो इमेजहरूलाई त्यति फास्ट क्याच गर्न सक्छ, प्रोसिड गर्न सक्छ। यसले गर्दा पनि इमेजहरू क्रिएट गर्नु बढी सुइटेबल मानिन्छ। त्यसको लागि हामी ग्राफिक्सतिर जान्छौँ। त्यस्तै ह्युमन ब्रेन प्रोसेस इमेजेस 60,000 टाइम्स फास्टर देन टेक्स्ट। यो चाहिँ हाउ फार इट इज ट्रु, यो चाहिँ मैले कतै भेटेर सोर्सहरूमा भेटेर पनि यहाँ राखेको छु। अब सायद लजिकल्ली प्रुभ भएकै स्टेटमेन्ट होला जस्तो लाग्छ मलाई। 60,000 टाइम्स फास्टर देन टेक्स्ट क्याच गर्छ भनेको छ। टेक्स्ट भन्दा चाहिँ हाम्रो इमेजलाई चाहिँ ब्रेनले त्यति फास्ट क्याच गर्छ। So in response to the recent survey, 95% of the B2B buyers, so buyers to buyers, तपाईको कुनै बिजनेसमा एउटा बिजनेसबाट अर्को बिजनेसमा तपाई कुनै जस्तो आफूले गरिरहेको बिजनेसबाट अर्को बिजनेस गर्ने मान्छेसम्म पनि त्यसलाई फ्लो गर्दै हुनुहुन्छ भने पनि यो बायर्स टु बायर्स जाँदा पनि तपाईको 95% बायर्सहरूले दे वान्ट सर्ट
एन्ड हाइली भिजुअल कन्टेन्ट। उनीहरूले के चाहिरहेको हुन्छन् भने सर्ट छिटो बुझाउन सजिलो होस् र अलिकति भिजुअल कन्टेन्ट भयो भने त्यो कुरालाई एक्सप्लेन गर्न इजी हुने भएको भएर पनि उनीहरूले भिजुअल कन्टेन्टहरू खोज्छ। यस्तो भिजुअल कन्टेन्टहरू डेभलप गर्ने भनेको फाइनल्ली के हो, ग्राफिक डिजाइनै हो। So publishers that feature visual content grow traffic 12 times faster than those who don't भनेको छ। जो पब्लिसर्सहरूले कुनै भिजुअल कन्टेन्ट डिजिटल्ली पब्लिस गर्नुभएको छ, जस्तो सोसियल मिडियाजहरूमा भयो, वेबहरूतिर भयो, जति पनि कुराहरू हामीले यसरी भिजुअल कन्टेन्टहरू राखेका छौँ भने त्यसले 12 टाइम्स फास्टर देन हु डोन्ट, जसले गरेका छैन ऊ नगरेको र भिजुअल कन्टेन्टहरू राखेको बिचमा हेऱ्यो भने पनि 12 टाइम फास्टर तिनीहरू ट्राफिक गेन गर्छ, मोर ट्राफिकहरू गेन गर्न सक्छ। यसले गर्दा पनि ग्राफिक डिजाइनको इम्पोर्टेन्स बढी देखिन्छ।